स्तरको पृथ्वी ग्रहको ग्लोबको एउटा मगर सङ्गठन हुनेछ। सायद पछि गएर अरू ग्रहमा पनि मान्छेको बसोबास भएछ भने निश्चित रूपमा त्यहाँ मगरहरू पनि पुग्नेछन्। त्यसो भयो भने विश्व मगर सङ्घ, अन्तर्राष्ट्रिय मगर सङ्घले पनि सायद हामीलाई हुँदैन होला। ब्रह्माण्डीय युनिभर्सल मगर फेडरेसनको सायद हामीलाई आवश्यकता पर्ने हुन्छ। विश्वभरिका मगरहरूको चाहिँ त्यो देशको विशेषतामा केही मागहरू छन् भने, केही समस्याहरू छन् भने त्यो समस्यालाई हामी विश्वभरिका मगरहरूले एकजुट भएर सङ्गठित भएर हामी आवाज उठाउन सक्छौँ। त्यस कारणले पनि काठमाडौँ उपत्यकाव्यापी मगर सङ्गठनको नेतृत्व लिएको 45 वर्षपछि 2031 सालमा 1974मा, त्यसपछि आजभन्दा 37 वर्ष अगाडि राष्ट्रिय स्तरको मगर सङ्घ स्थापना भएको 37 वर्ष पछाडि मैले काठमाडौँ उपत्यका व्यापी मगर सङ्गठनको नेतृत्व लिएको 45 वर्षपछि, राष्ट्रिय स्तरको मगर सङ्गठनको स्थापना भएको 37 वर्षपछि अरूले गैर मगरले भनेको भनाइ होइन, हामी जस्ता भारे भुरे सिसिपी चान्चुने पर्सनहरूले भनेको होइन। 2031 सालमा 1974मा काठमाडौँ उपत्यका व्यापी मगर सङ्गठनको नेतृत्व लिँदा म 22 वर्षको पट्टो थिएँ। यति बेला 67 वर्षीय युवा 67 इयर्स यङ मात्रै भएको छु। मगरहरूको हक हितका लागि मगर लगायत नेपालका आदिवासी जनजाति, दलित, मधेसी जस्ता विश्वभरिको टुडी जनताको हक हितका लागि लड्नका लागि आई डिक्लेयर आई एम 67 इयर्स यङ, नट ओल्ड। मेझोर झोरले जदौ सिमिङे पाउ। नमस्कार, श्याम राणा मगर जातिका विविध सूचना, जानकारी तथा मनोरञ्जनात्मक विभिन्न सामग्रीहरूको डिजिटल सङ्ग्रहालय मगर म्युजियममा हार्दिक स्वागत छ। यस मगर म्युजियम मगर जातिका बारेमा खोज, अध्ययन, अनुसन्धान गर्न साथै मगर जातिका बारेमा रहेका विविध सामग्रीहरूलाई सङ्ग्रहित गरी भावी पुस्ताका लागि समेत हस्तान्तरण गर्दै यिनीहरूको संरक्षण र विकासमा सहयोग पुर्याउनको लागि स्थापित भएको हो। यस मगर म्युजियममा आजको भिडियो मार्फत मगर समुदायका लागि अत्यन्तै महत्त्व बोकेको ऐतिहासिक सामग्री लिएर आएको छु। नेपाल मगर सङ्घको स्थापना साथै यसको उपलब्धि लगायतका महत्त्वपूर्ण विषयमा 2076 असोज 26 र 27 गते काठमाडौँ नेपालमा सम्पन्न विश्वभरिका मगरहरूको दोस्रो अन्तर्राष्ट्रिय मगर सम्मेलनमा नेपाल मगर सङ्घका संस्थापक केन्द्रीय महासचिव सुरेश आले मगरको प्रस्तुतिलाई नै सङ्ग्रहित गरेका छौँ। महत्त्वपूर्ण यस भिडियोलाई अवश्य पनि अन्तिमसम्म नै हेर्नु हुने नै छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस मगर म्युजियम च्यानललाई सब्स्क्राइब गरी सब्स्क्राइब बटनसँगै रहेको बेल आइकनमा गई अल गरिहाल्नुहोला, जसले यस च्यानलमा सङ्ग्रहित नयाँ सामग्रीको लागि तपाईँलाई सूचना प्रदान गर्नेछ। सुरु गरौँ मगर समुदायको ऐतिहासिक महत्त्व बोकेको आजको सामग्रीलाई। कार्यक्रमका अवसरमा यो पोडियममा उभिएर केही कुराहरू राखिरहँदा, मलाई दिएको विषयका बारेमा केही कुराहरू राखिरहँदा अत्यन्त हर्षित, गौरवान्वित र एक प्रकारले भावुक भएको छु। काठमाडौँ उपत्यकाव्यापी मगर सङ्गठनको नेतृत्व लिएको 45 वर्षपछि 2031 सालमा 1974मा, त्यसपछि आजभन्दा 37 वर्ष अगाडि राष्ट्रिय स्तरको मगर सङ्घ स्थापना भएको 37 वर्ष पछाडि मैले काठमाडौँ उपत्यका व्यापी मगर सङ्गठनको नेतृत्व लिएको 45 वर्षपछि, राष्ट्रिय स्तरको मगर सङ्गठनको स्थापना भएको 37 वर्षपछि विश्वभरिका मगरहरूलाई एकजुट बनाउनु उद्देश्यका साथ आयोजना गरिएको यो दोस्रो राष्ट्रिय सम्मेलन वास्तवमा ऐतिहासिक छ, वास्तवमै भव्य छ। यसका आयोजक साथीहरूलाई हार्दिक बधाई, धन्यवाद दिन चाहन्छु र यस अन्तर्राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु। यो परिकल्पना धेरै मगरहरूले धेरै अगाडिदेखि गर्दै आएका थिए। यो देशका नेपालका मगरहरू त हामी सङ्गठित भयौँ, विश्वभरिका मगरहरूलाई सङ्गठित गर्नुपर्छ भन्ने त्यो चाहना, त्यो सपना, त्यो भिजन, त्यो मिसन पुरा भएको थिएन। केही वर्ष अगाडि मगर अन्तर्राष्ट्रिय मञ्च गठन त भएको थियो, तर त्यो नेपाल मगर सङ्घको विधान मान्ने
शाखाका साथीहरूलाई समेटेर भएको थियो। नेपालदेखि बाहिरका मगरहरूलाई, बाहिरका नागरिक मगरहरूलाई समेट्ने खालको सङ्गठन, विश्व सङ्गठन स्थापना भएको थिएन। तर आज त्यो सपना, त्यो लक्ष्य पुरा हुँदैछ। यसमा धेरै खुसी लागिरहेको छ। तपाईँहरू जस्तै मलाई जस्तै तपाईँहरूलाई पनि खुसी लागिरहेको हुनुपर्छ भन्ने म ठान्दछु। यति बेला म ती सारा दिनहरू सोचेर एक प्रकारले भावविभोर र भावुक पनि भएको छु। 2031 सालमा 1974मा काठमाडौँ उपत्यका व्यापी मगर सङ्गठनको नेतृत्व लिँदा म 22 वर्षको पट्टो थिएँ। यति बेला 67 वर्षीय युवा, 67 इयर्स यङ मात्रै भएको छु। मगरहरूको हक हितका लागि, मगर लगायत नेपालका आदिवासी जनजाति, दलित, मधेसी जस्ता विश्वभरिको उत्पीडित जनताको हक हितका लागि लड्नका लागि आई डिक्लेयर आई एम 67 इयर्स यङ, नट ओल्ड। 67 वर्षीय युवा। त्यति बेला पनि म थिएँ, यति बेला पनि म यहाँ छु। एउटा कार्यपत्र छोटो प्रस्तुत गर्दैछु। मैले चाहिँ शीर्षक छोटोमा राखेको छु। हुन त तपाईँहरू सबैलाई धेरैले थाहा छ, तर पनि यहाँनिर केही मैले कतिपयलाई रिपिटेसन पनि हुन्छ होला। मगर जाति, इतिहास, वर्तमान, सङ्गठन र औचित्य। र सायद नेपालदेखि बाहिरका मगर साथीहरू जो आउनुभएको छ प्रतिनिधिको रूपमा, उहाँहरूले एक प्रकारले मोनोटोनस पनि फिल भइरहेको होला। नेपालका मगरहरूको मात्रै छ, नेपालका मगरहरू एक प्रकारले हावी छन्, त्यो सायद त्यस्तो लागिरहेको होला। त्यसैले तर सायद यो पहिलो सम्मेलन, त्यस प्रकारको पहिलो सम्मेलन नेपालदेखि बाहिरका मगरहरू, त्यो देशको नागरिक भएका मगरहरू आएको पहिलो सम्मेलन, अन्तर्राष्ट्रिय मगर मञ्चको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनको रूपमा भएर पनि सायद त्यस्तो लागेको हुनुपर्छ। तर आगामी सम्मेलनदेखि भने सायद यो सम्मेलनको स्वरूप, यस्तो सम्मेलनको स्वरूप अर्कै प्रकारको होला। अब मैले छोटोमा, हुन त मलाई 30 मिनटको समय दिएको छ, तर समयको तकाजालाई ध्यानमा राख्दै म पनि सकेसम्म छुट्याउने कोसिस मेरो रहनेछ। मगर जातिको इतिहास धेरै पुरानो छ। यसमा विद्वानहरूका बिचमा, अनुसन्धानकर्ताहरूका बिचमा मतैक्य पाइँदैन। त कम्तीमा पनि 4,000 वर्षदेखि, 3-4 हजार वर्षदेखि सायद मगरहरूको चाहिँ बसोबास भएको हुनुपर्छ भन्ने भनाइ छ। र मगरहरूको उत्पत्ति कहाँ भयो भन्ने बारेमा पनि विद्वानहरूमा मतैक्य पाइँदैन। धेरै विद्वानहरूले, अन्तर्राष्ट्रिय विद्वानहरूले मध्य एसियाको आसपासमा भनेका छन्। तर हालसालै नेपालका विद्वानहरू, नेपालका अनुसन्धानकर्ताहरू जसले यो बारेमा, मगरको इतिहासको बारेमा, मगरको उत्पत्तिको बारेमा अनुसन्धान गरेका छन्, तिनीहरूको चाहिँ कन्भिन्सको धारणा चाहिँ के छ भन्दाखेरि मगरहरूको उत्पत्ति नेपाल लगायत भारतीय उपमहाद्वीपमा भएको हुनुपर्दछ। यो नौलो विचार हो, यो पुष्टि हुन अझै बाँकी नै सायद होला। तर मलाई पनि के लाग्छ भन्दाखेरि यो भनाइ अरूले, गैर मगरले भनेको भनाइ होइन। हामी जस्ता भारे भुरे सिसिपी चान्चुने पर्सनहरूले भनेको होइन। मगरहरूको इतिहासकै बारेमा पिएचडी गरेका विद्वानहरूले भनेको हुनाले यो भनाइ, यो तर्क, यो निष्कर्ष, यो सिन्थेसिस सायद सही हो कि भन्ने मलाई लाग्दछ। र मगरहरू यति बेला, धेरै मगरहरू त नेपालमा बसोबास गर्दछन्, त्यो निश्चित रूपमा सत्य मलाई लाग्छ। 80-90% सायद यस्तै होला। त्यसबाहेक भारत, भुटान, म्यानमार आदि देशहरूमा पनि मगरहरू त्यहीँको नागरिकको रूपमा वर्षौँदेखि, झन्डै सदियौँदेखि अथवा पुस्तादेखि बसोबास गरिरहेका छन् भने पछिल्लो समयमा संयुक्त राज्य, जसलाई हामी नेपालीमा बेलायत भन्दछौँ, मलेसिया, हङकङ, सिङ्गापुर आदि देशहरूका साथसाथै कनाडा, अमेरिका लगायत विभिन्न देशहरूमा पनि बसोबास गर्दछन्। त्यहीँकै नागरिक भएर, त्यहीँकै पासपोर्ट होल्डर भएर गर्ने बाहेक केही इन्डिभिजुअल व्यक्तिहरू मात्रै। सिङ्गो समुदायको कोणबाट हेर्दा हामी विभेदमा परेका छौँ। त्यसैले हाम्रो सङ्घर्ष जारी छ। यी सबै स्थिति भएको हुनाले हामीले मभन्दा अगाडिका मैले अघि भने 2031 सालमा काठमाडौँ उपत्यका व्यापी लाङ्गाली परिवारको नेतृत्व गर्ने मौका मैले पाएको थिएँ। त्यो सङ्घ 3 वर्ष अगाडि स्थापना भएको थियो। र त्योभन्दा
र त्योभन्दा अगाडि पनि मगरहरूले सङ्गठन बनाएका थिए। यस्तो स्थिति भएको हुनाले यसरी विभेदमा परे, राज्यद्वारा विभेदमा परेको, उत्पीडनमा परेको, शोषणमा परेको, अन्यायमा परेको, राज्य सत्तामा पहुँच प्रतिनिधित्व नभएको आदि कारणले एकातिर, अर्कोतिर मगरहरूलाई सङ्गठित गर्ने, मगरहरूलाई एकताबद्ध बनाउने, मगर हकहितका लागि सङ्घर्ष गर्ने, भाषा संस्कृतिका लागि सङ्घर्ष गर्ने आदि उद्देश्यले मगरहरूले सङ्गठनको निर्माणको आवश्यकता र औचित्यलाई महसुस गरेका थिए। र त्यसैले 2012 सालमा, विक्रमसँग 2012 सालमा, भनेको मतलब आजभन्दा झन्डै 54 वर्ष अगाडि, 2012 साल भारतीय गुल्मीमा मगर समाज सुधार समितिको गठन गरिएको थियो। 54 वर्ष अगाडि। तर त्यो सङ्गठन निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था, त्यसको 5 वर्षपछि जुन निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था यो देशमा लादियो, तत्कालीन राजा महेन्द्रले कु गरेर जुन तानाशाही पञ्चायती व्यवस्था लादे, त्यसले त्यो मगर समाज सुधार समिति लगायत सबै जातीय संस्था र राजनीतिक पार्टीहरूलाई प्रतिबन्ध लगायो। त्यसकारणले फेरि मगर सङ्गठन एउटा दमित भयो, मगर सङ्गठन बिलायो, हरायो। तर सङ्गठन बनाउनुपर्छ भन्ने त्यो चेत, सङ्गठन बनाउनुपर्छ भन्ने त्यो भावना घुसको आगो जस्तै मगरहरूको भित्रभित्रै सल्किरहेको थियो। त्यसैको फलस्वरूप त्यसको झन्डै 10 वर्षपछि, त्यसको झन्डै 16 वर्षपछि 2028 सालमा निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाको चाहिँ हेडे चलिरहेकै बेलामा फेरि युवा मगरहरूले लाङ्गाली परिवार नामको सङ्गठनको निर्माण गरे। लाङ्गाली परिवार नामको सङ्गठनको निर्माण गरे। लाङ्गाली परिवार एक प्रकारले क्यामोफ्लेज गरे। नगर परिवार भन्न सकिने अवस्था थिएन, निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था थियो। त्यसैले उनीहरूले छल्नका लागि क्यामोफ्लेज, यसलाई सैन्य भाषामा क्यामोफ्लेज भनौँ, लाङ्गाली परिवार भनेर भने यो 12पन्थी मगरहरूको ढुट भाषामा लाङ्गा भनेको गाउँ, लाङ्गाली भनेको गाउँले परिवारको नामबाट फेरि एउटा सङ्गठनको निर्माण भयो, लाङ्गाली परिवार हो। त्यही सङ्गठन हो जसको म 3 वर्षपछि अध्यक्ष हुने मौका मलाई मिलेको थियो। हुन त्यति बेला मलाई उनको नाममा दुम केही थाहा थिएन, तैपनि चाहिँ त्यो आइपरेर अगाडि बढ्दै गयो। त्यसपछि चाहिँ म के भन्न सोच्नु, आफ्टर द्याट आई नेभर टर्न ब्याक, आई नेभर लुक ब्याक। त्यसपछि त आगे जो बढ्ता गए त यहाँ आ पहुँचा भनेर भन्नु पर्यो। त्यसरी 2028 सालमा काठमाडौँ उपत्यका व्यापी लाङ्गाली परिवारको स्थापना भएपछि 2038 सालमा फेरि त्यसको 10 वर्षपछि फेरि राष्ट्रिय स्तरको एउटा ऐतिहासिक दोस्रो राष्ट्रिय सम्मेलन भयो बुटोलमा। यहाँबाट पश्चिम रूपन्देही जिल्लाको बुटोल, नेपालका मगरलाई थाहा छ, तर बाहिरबाट आउनुभएका मगरलाई सायद विशेष गरेर भारत भुटानबाट आउनुभएका मगरलाई थाहा छैन। त्यसैले मैले भने यहाँबाट पश्चिम रूपन्देही जिल्लाको बुटोलमा एउटा सम्मेलन भयो। त्यसले एउटा केन्द्रीय तह समिति बनायो, नेपाल लाङ्गाली परिवार सङ्घको स्थापना गर्यो। त्यही केन्द्रीय समितिको आयोजना, केन्द्रीय तह समितिको आयोजनामा 2039 साल फागुन 15, 16, 17 गते दमौली, मेरो गृह जिल्ला तनहुँको सदरमुकाम दमौलीमा भव्य र ऐतिहासिक रूपमा प्रथम राष्ट्रिय महाधिवेशन स्थापना भएर सम्पूर्ण मगरहरूको एकमात्र सर्वोच्च सङ्गठन, प्रतिनिधिमूलक सङ्गठन नेपाल लाङ्गाली परिवार सङ्घको स्थापना भएको थियो। त्यति बेला त्यो लाङ्गाली भन्ने फेरि एक भाषी, अघि मैले पनि मगर त्रिभाषिक छन्, एक भाषाको शब्द पर्यो। त्यसैले र पछिल्लो चरणमा तानाशाही पञ्चायत व्यवस्था ढलेपछि फेरि सापेक्ष रूपमा खुकुलो एउटा बहुदलीय व्यवस्था आयो र त्यसले मगर आदि नाम राख्न दिने अवस्था बन्यो। शेर्पाहरूले त्यति बेला शेर्पा सेवा केन्द्र भन्दैनथे, सगरमाथा सेवा केन्द्र भन्थे, गुरुङहरूले रोधी परिवार भन्थे। यसरी चाहिँ हामीले क्यामोफ्लेज गरेर के त भन्दाखेरि जाति सङ्गठन चलाएका थियौँ। र त्यो 2039 सालमा आजभन्दा 37 वर्ष अगाडि मगरहरूको राष्ट्रिय, त्यति बेला काठमाडौँ मात्र होइन, धरानमा, पोखरामा, सुर्खेतमा, बुटोलमा, नेपालगञ्जमा, विभिन्न ठाउँमा चाहिँ मगरहरूले स्थानीय सङ्गठन जस्तो बनाएका थिए। त्यो सबैलाई समेटेर एउटा राष्ट्रिय स्तरको मगरको सङ्गठन बन्यो 2038 सालमा। आजभन्दा 37 वर्ष अगाडि। र यसरी मगरहरू नेपालमा सङ्गठित भए र यसका धेरै देशैभरि शाखा प्रशाखाहरू छन्, भ्रातृ सङ्गठनहरू छन्, युवा, विद्यार्थी, महिला लगायत, लेखक लगायत, भूभू सैनिक प्रहरी लगायतका थुप्रै शाखाहरू छन्। विदेशमा पनि यसका शाखाहरू छन्।
यो धेरै उपलब्धिपूर्ण यस्तो धेरै उपलब्धि भएको छ। यी मगर सङ्गठनहरू राजनीतिक हिसाबले वैचारिक हिसाबले समावेशी छन्, किनकि मगरहरू जातीय हिसाबले एक छन्, साङ्गठिक हिसाबले एक छन्, तर विचार, आस्था, राजनीतिक पार्टी, दर्शन, धर्म आदि हिसाबले विभाजित छन्, एक रूपमा तिनीहरूमा छैन। त्यसरी यो सबैको समावेशिता हुने गरी हामीले के त भन्दाखेरि मगरहरूको यो त्यस्तो सङ्गठन बनाएका थियौँ र आज हामीलाई त्यतिले मात्र पुगेन। 2028 सालमा हामीलाई काठमाडौँ उपत्यका व्यापी लाङ्गाली परिवारका त्यो सङ्गठनले मात्रै पुगेन, हामीले राष्ट्रिय सङ्गठन बनायौँ नेपाल लाङ्गाली परिवार सङ्घ, जुन पछि हुँदै हुँदै नेपाल लाङ्गाली परिवार सङ्घबाट नेपाल लाङ्गाली सङ्घ, नेपाल लाङ्गाली सङ्घबाट नेपाल मगर सङ्घ हामीले बनायौँ। तर यति बेला हामीलाई यसले मात्र नपुग्ने भयो, हामी नेपालबाट बाहिर पनि जानुपर्ने भयो, किनकि मगरहरू संसारभरि छरिएका छन्। ती सबै मगरहरूलाई समेट्नुपर्ने भयो, ती सबै मगरहरूलाई सङ्गठित गर्नुपर्ने स्थिति आयो, ती सबै मगरलाई एकताबद्ध बनाउनु पर्ने आयो। सबै मगरहरू एउटै थलोमा, विश्वभरि छरिएका मगरहरू एउटै थलोमा समेटिनु राम्रो देखियो, त्यो आवश्यक पनि भयो। त्यस कारणले यति बेला हामी अन्तर्राष्ट्रिय मगर सङ्गठन बनाउन भनेर यहाँ जुटेका छौँ साथीहरू। त्यसैले मलाई लाग्छ यो ऐतिहासिक क्षण हो, यो ऐतिहासिक दिन हो र मगर सङ्घका उद्देश्यहरू चाहिँ के हुन्छन् त भने सम्पूर्ण मगरहरूलाई एकताबद्ध गर्ने, सङ्गठित गर्ने, मगर भाषा संस्कृतिको विकासको लागि प्रयत्नशील रहने, पहिचान हक अधिकार राज्य सत्तामा पहुँच प्रतिको लागि सङ्घर्ष गर्ने, मुलुकको समान विकासमा योगदान दिने आदि राष्ट्रिय स्तरको मगर सङ्गठनको उद्देश्यहरू थिए। अब अन्तर्राष्ट्रिय स्तरको मगर सङ्गठन निर्माण गर्नका लागि जो हामी यो हलमा भेला भएका छौँ त्यसले अन्तर्राष्ट्रिय मगर सङ्गठन जुन निर्माण गर्नेछ त्यसको उद्देश्य निश्चित रूपमा देशको सिमानादेखि बाहिर विश्वकै सिमानामा गएर विश्वभरि छरिएका मगरहरूलाई त्यसले सङ्गठित गर्नेछ, एकजुट बनेछ। अनि हामीले भन्नेछौँ मगर्स अफ द वर्ल्ड युनाइट, मगर्स अफ द वर्ल्ड युनाइट, विश्वभरिका मगरहरू एक हौँ। त्यसो हामी गर्नेछौँ। त्यसो गरेपछि निश्चित रूपमा अब नेपालदेखि बाहिरका देशका मगरहरू नेपालका मगरहरूको बिचमा भावनाको साटासाट हुनेछ, विचारको साटासाट हुनेछ, अनुभव ज्ञान सिपको साटासाट हुनेछ, आदान प्रदान। यहाँका मगरहरू देशमा जानेछन्, देशका मगरहरू यहाँ आउनेछन्। यसरी त्यस्तै एउटा विश्व एउटा मैत्री भावना बनाएर हामी विश्व समुदायलाई नै, समग्र विश्वलाई नै हामी के त भन्दाखेरि अगाडि बढाउनमा, विश्व मानव समुदायलाई अगाडि बढाउनमा सानो सानो भने पनि सायद योगदान दिन सक्नेछौँ। त्यस उद्देश्यले आज हामी एउटा अन्तर्राष्ट्रिय मगर सङ्गठन स्थापना गर्दैछौँ। यो विश्व स्तरको, यो पृथ्वी ग्रहको, ग्लोबको एउटा मगर सङ्गठन हुनेछ। सायद पछि गएर अरू ग्रहमा पनि मान्छेको बसोबास भएछ भने निश्चित रूपमा त्यहाँ मगरहरू पनि पुग्नेछन्। त्यसो भयो भने विश्व मगर सङ्घ, अन्तर्राष्ट्रिय मगर सङ्घले पनि सायद हामीलाई हुँदैन होला, ब्रह्माण्डीय युनिभर्सल मगर फेडरेसनको सायद हामीलाई आवश्यकता पर्ने हुन्छ होला त्यति बेला। अहिले नै चाहिँ हामी भने अन्तर्राष्ट्रिय मगर सङ्गठनमा मात्रै केन्द्रित हौँ, यसैमा हामी चाहिँ ध्यान केन्द्रित गरौँ। यही हाम्रो सपना जपना, यही हाम्रो उद्देश्य लक्ष्य बनोस्, यिनीको राख्न चाहन्छौँ। र नेपालमा चाहिँ हुन त नेपालदेखि बाहिरका मगरहरूलाई मगराँत भन्ने कुराको त्यति साह्रो सरोकार नहोला, तर मलाई के लाग्छ भन्दाखेरि मगराँत भनेको एउटा यस्तो थलो हो, एउटा यस्तो थलो हो जसमा एउटा पहिचान छ, जसले एउटा मगरहरूलाई हाम्रो नाममा पनि एउटा यो संसारमा, यो विश्वको कुनै ठाउँमा, कुनै कुनामा सानो एउटा टुक्रा हाम्रो नामबाट छ भन्ने एउटा के त भन्दाखेरि त्यो एउटा सन्देश दिनेछ, त्यो ज्ञान दिनेछ। त्यो धेरै महत्त्वको एउटा उपलब्धि हुनेछ। त्यसैले विश्वभरिका मगरहरूले चाहे भर्खर नेपालबाट गएर त्यताको नागरिक बनेका हुन्, चाहे भारत, भुटान, म्यानमार जस्ता देशहरूमा वर्षौँदेखि बसिरहेका मगरहरू किन नहुन्, यो मगराँतको आन्दोलनलाई, मगराँतको निर्माणलाई, मगराँतको स्थापनालाई समर्थन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। जसरी भारतका मगरहरूले यो सेड्युल ट्राइबका लागि सङ्घर्ष गरिरहनु भएको छ, त्यो मागलाई
हामी नेपालका मगरहरूले समर्थन गर्नुपर्दछ। त्यसै गरी विश्वभरिका मगरहरूले यो मगरनाथको मागलाई, अब अरू देशको मगरको माग के छ मलाई थाहा छैन, त्यसैले मैले भन्न सकिनँ। त्यो भारतको मगरको मैले सुने हुनाले चाहिँ यो मैले राखेँ। र यसरी चाहिँ विश्वभरिका मगरहरूको चाहिँ त्यो देशको विशेषतामा केही मागहरू छन् भने, केही समस्याहरू छन् भने त्यो समस्यालाई हामी विश्वभरिका मगरहरूले एकजुट भएर सङ्गठित भएर हामी आवाज उठाउन सक्छौँ। त्यस कारणले पनि एउटा विश्वभरिका मगरहरूको सङ्गठनको आवश्यकता छ। यिनै कुराहरू तपाईँहरू समक्ष राख्दै र अन्तमा फेरि पनि यो जुन ऐतिहासिक राष्ट्रिय सम्मेलन, अन्तर्राष्ट्रिय मगर सम्मेलन भइरहेको छ, यसमा उपस्थित हुन पाउँदा यो एउटा सानो सानो छोटे मोटे कार्यपत्र अथवा के भन्ने यसलाई यो पेस गरेर पाउँदा हर्षले गदगद भएको छु। र यो आयोजना गरेकोमा सम्पूर्ण आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू देशभित्रबाट, देश बाहिरबाट, नेपालदेखि बाहिर देशका जो प्रतिनिधि आउनुभएको छ उहाँहरू सबैलाई हार्दिक स्वागत पनि भन्न चाहन्छु। र यो सम्मेलनले एउटा सशक्त, जुझारु र एउटा समन्वयकारी सङ्गठन निर्माण गर्नेछ भन्ने अपेक्षा गर्न चाहन्छु। र त्यस्तो सङ्गठनको निर्माणमा, त्यस्तो सङ्गठनलाई अगाडि बढाउनमा, संसारभरिका मगरहरूको लागि केही गर्नमा म सधैँ यो शरीरमा एक थप्पा रगत रहेसम्म, 45 वर्ष त भइसकेछ म मगर सङ्गठनमा लागेको, यो शरीरमा एक थप्पा रगत रहेसम्म लागिरहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। नेपाल मगर सङ्घका संस्थापक महासचिव सुरेश आले मगरले प्रस्तुत गर्नुभएको आजको सामग्री यहाँलाई कस्तो लाग्यो? अवश्य पनि यहाँको रचनात्मक प्रतिक्रिया कमेन्ट बक्समा लेख्नु नै हुनेछ। साथै यस भिडियोलाई सबै समक्ष पुर्याउन सेयर समेत गरिदिनुहोला। दोस्रो अन्तर्राष्ट्रिय मगर सम्मेलन साथै मगर समुदायका जिउँदो इतिहास सुरेश आले मगरप्रति हार्दिक धन्यवाद। र हार्दिक धन्यवाद भिडियोलाई अन्तिमसम्म हेर्नुहुने तपाईँलाई पनि भन्दै म श्याम राणा मगर अर्को सामग्रीको साथमा आउने नै छु भन्दै यस भिडियोबाट बिदा हुन्छु। जिलो मैं छोड़ले जेदौ सिमिङ पाऊ मगर ही कार्ड वीडियो उसके मगर म्यूजियम चैनल के सब्सक्राइब जाटना यानीस इलाक दाचा भिडियो आंग लाइक कमेंट हटे शेयर जाटमा यानीस जिलो